अब यो प्रधानमन्त्री देखि पछाडि फेरि अर्को एकचोटि प्रधानमन्त्री हुन्छ, यो सर्वसाधारण हुँदैन, यो त सर्व होइन, यो मान्छे राजा हुन्छ। बढेर आयो बाँधैमा, हेर्छ बाइसेङ्गली नदी छेउछेउमा के गर्छ, तिम्रो र हाम्रो मन मिल्यो भने जातले के गर्छ भनिए भाइ। धनीले गरिबलाई पनि पाइँदैन, धनी भयो भने ऊ पनि एकदिन धनी हुन्छ नि। अर्थात् काङ्ग्रेसले राजालाई पोल लाएर अनि गरिब अहिले हेऱ्यो होइन, मान्छे हेऱ्यो हो, मलाई मन पर्यो, घर काम हो, म त सानो थिएँ, अबै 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 भन्यो दाजु र मलाई डोर्याएर बाहिर निस्केँ। भन्छन् वीरहरूलाई त्यहीँ हनुमान हे वीर हो पार्तरी। नमस्कार, म सेड्रिना शर्मा, तपाईँहरू हेरिरहनु भएको छ स्मार्ट नेपाल। स्मार्ट नेपाललाई लाइक कमेन्ट र सब्सक्राइब गरिदिनु होला। दर्शकबिन्द स्वागत छ, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल, म भास्कर उपस्थित भइसकेको छु। आज पनि हामीसँग कुरा गर्न देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको पूजनीय पिता हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गर्नेछौँ। बुवा नमस्कार। नमस्कार, नाम भनिदिनु न तपाईँको। मेरो मोहन प्रसाद ओली। कति वर्ष पुग्नुभयो बुवा? म 88 वर्ष। 88 वर्ष पुग्नुभयो है? 88 पुरा भएर 99 अब मक्सिर 2 गतेबाट 99 वर्ष। छोरा प्रधानमन्त्री हुनुभएको छ है, दोस्रो पटक प्रधानमन्त्री हुनुभएको छ, के भन्नुहुन्छ छोराले अहिले? मैले पहिले भनेको हो, पहिले प्रधानमन्त्री भयो, अब यो यसपालि भयो, फेरि पनि हुन्छ भनेको थियो, अब यो प्रधानमन्त्रीदेखि पछाडि फेरि अर्को एकचोटि प्रधानमन्त्री हुन्छ, अझै एकचोटि प्रधानमन्त्री हुने योग छ, अझै एकचोटि हुन्छ। सानोको कुरा गर्दाखेरि है, केपी शर्मा ओलीज्यूको बाल्यकाल चाहिँ कस्तो थियो? बाल्यकालै देख्यो उसको राम्रो, प्रथम पहिल्यै पाँच महिनाको हुँदैखेरि यसो कोक्रा सुताएर खेतमा सेतो सर्प आएर उसलाई चट्ट यसरी ऊ माथि सुत्याएर छ, देखे मान्छेले उसी आमाले देखेर आत्तिए कि, अनि सर्प हिँडेपछि ऊ खेल्न थालो। त्यतिखेर एकजना पाठक बुढा थिए, त्यसले सबै सर्प उता गयो, कसैले सर्प खोज्न थाले, यो सर्प चलाउनु हुँदैन, यो त सर्प होइन, यो मान्छे राजा हुन्छ भनौँ यो सर्पले, नभए राजा पनि उतै हुन्छ भनौँ यो सर्पले। अब सर्प नानीमाथि थियो, सर्प हिँडेपछि नानी खेल्न थालो, त्यो भनेपछि यो सर्प होइन भने ती पाठक बुढाले, अनि सर्प खोजेनन्। त्यो सर्प बस्यो 6 महिना त्यही घरमा, कहिले ढिकुटीमा हुन्छ, कहिले ऊ माथि यसो हिँड्दै हुन्छ, हामीले याद गरिउन 6 महिना पछाडि कता गयो हरायो, त्यो पहिल्यै बालकैदेखि। अलि पछि अलि ठुलो भएपछि, यत्रो यत्रो भएपछि अलि सानालाई ठुलाले यसो गाली गरेको उसलाई मन नपर्ने, हजुर सानालाई त माया पो गर्नुपर्छ त, गाली गर्नुहुन्छ, सानालाई त आफूले माया पो गर्नुपर्छ त भन्दै भन्थ्यो। अब अलि ठुलो भएर भएपछि धनीले गरिबलाई पनि पाइँदैन भन्न थालो, धनीले गरिबलाई पनि पाइँदैन, धनी भयो भने ऊ पनि एकदिन धनी हुन्छ नि भन्ने। सानैदेखि कम्युनिस्ट विचारधाराको हुनुहुन्थ्यो? कम्युनिस्ट विचारधाराको हुँदै हुँदै अब यहाँ भएन भनेर मैले भैलडुबामा ल्याएर पढाउने भएँ, हजुर भैलडुबा पढाउँदा पढाउन थालेको थियो, रामनाथ दाहालले मेरा जाउँ भने सन्त्र रामनाथ दाहाल कहाँ लगेछ, रामनाथ दाहाल कहाँ 2 महिना बस्यो, 2 महिना पढेपछि रामनाथ दाहाललाई पक्राउने पक्रिने पक्रिने भन्ने हल्ला चलेछ। अहिले त्यहाँ 5 6 यसरी बसिएर छन्, 6 बसिया ठाउँमा परबाट पुलिसको गाडी आएको देखे त उसले, ए गा पुलिसको गाडी आयो यता जो भनेर दुर्क उठेर ऊ म बारीतिर बगैँचातिर लागेछ। कति वर्ष हुनुहुन्थ्यो त्यति बेला उहाँ चाहिँ? त्यतिखेर 17 वर्ष थियो, 18 लागेको थियो, अनि उता उँभो लागेछ। अब अरूले के गर्थ्यो पुलिसले भने सत्र नचेरी भएछन्, अनि पुलिसको गाडी उठ्न गएर तपाईँलाई एसपी साहबले लिएर पठाएको भने सत्र झट्ट ल्याएर गाडीमा हाले, 7 कि 10 चन्द्रगढी राखेँ, अनि इलाम सरुवा गर्ने भनेर लगेर सुकानी बाँडे हामीले भन्नु होइन मारिदिए। खासमा कुरो चाहिँ के भएको थियो, किन लगेको? होइन राजनीति गरौँ,
त्यति मात्रै कुरो राजनीति गर्यो। यो चाहिँ कसले लगेको हो, काङ्ग्रेसको चाहिँ नेताहरूले कि यता तपाईँको पहिला अरू पनि थिए है? काङ्ग्रेसको नेता अर्थात् काङ्ग्रेसले राजालाई पल्लाएर राजा विरुद्ध भयो, कम्युनिस्ट सरकार लागू गर्न खोज्यो भने उनीहरू कम्युनिस्ट सरकार लागू गर्ने, अब काङ्ग्रेसले यो राजा विरुद्ध भयो भनेर पोल्लो गरे, हालिदिनु गोली भनिदिएछ राजाले, हालिदिए त्यही हो। अनि अब उहाँ चाहिँ भूमिगत हुनुभयो त्यस पछाडि है, जेल जीवन भन्दा अगाडि त्यसमा चाहिँ त्यो भूमिगत भयो, भूमिगत भएर तारापट्टि कता कता लुकेर हिँडो, अनि पर कहाँ दाराइनी अञ्चलमा कहाँ भेटेछन् र उहाँले लगे पक्रेर लगेर जेल हाले, स्यान्ड पम्पमा हालेछन्, स्यान्डपम्पबाट डफुमा राखेछन्, म डफुबाट फेरि पोखरा लगेँ, पोखराबाट फेरि ल्याएर स्यान्ड पम्पमा राखेपछि पछि निस्को। तपाईँहरूलाई चाहिँ पुलिस प्रशासनले कतिको दबाब दिन्थ्यो? पुलिस प्रशासनले मलाई चाहिँ त्यति केही गरेन, छोरो अब जेलमा पऱ्यो, मैले म कसैसँग निहुरिने कसैको गोडामा ढोक्ने मेरो चलन थिएन, जे भो भो जे हुन्छ हुन्छ, हुने कुरो हुन्छ नहुने कुरो हुँदैन, मेरो ध्याय नै त्यही हो, एक दिन एक थोक हुन्छ। अब छोरो झेल परो झेल परो, अहिले सङ्कट थियो र बृहस्पतिको पल्लो आउँछ निस्किन्छ भने म चुप लागिरहेँ, सङ्कट अघि सरो झेल परो, बृहस्पतिको पालो आउँछ, चन्द्रमासँग बृहस्पति छन्, उनको पालो बृहस्पतिको पालो आएपछि छोरो निस्किन्छ। जे होस् उहाँको चिना डरो थियो त्यति बेला, चिना डरो हेरेँ मैले, त्यही छोराले मलाई निस्किन्छ, जेललाई पारे शत्रु लागे, अब उसले ज्यान मारिया होइन, कसैको घर फरिया होइन, चोरिया होइन, राजनीति त हो, राजनीतिबाटै लगेर पक्रेर थुनिए झेल हाले, र मैले भने पछि यो पहिल्यै एउटा पाठक बुढाले यो मान्छे ठुलो मान्छे सके राजा हुन्छ नभए राजा भनेको भनेको थियो, यो अब यो झेलबाट निस्केपछि के त हुन्छ भनेको थियो, ठिकै अहिले प्रधानमन्त्रीको धेरै खुसी हुनुहुन्छ है। अब देशले त्यो पाटो फेरे पछाडि है उहाँको वैवाहिक जीवन चाहिँ कस्तो थियो? होइन उसको त राम्रो थियो रे, राम्रो जति अब जनतालाई राम्रो गर्नु, जनतालाई खुसी पार्नु। उहाँको वैवाहिक जीवनको कुरा गर्दाखेरि चाहिँ के छ उहाँको वैवाहिक जीवन? कस्तो वैवाहिक? श्रीमतीसँगको जीवन, श्रीमतीसँगको राम्रै विवाह, श्रीमती आफै बिहे गरे, हजुर मैले बिहे गरिदिए होइन, उसले आफैले बिहे गरेको हो, उही गएर झेलमा पसिया थियो, झेलमा पसेपछि त्यो बुहारीलाई यसो हेर्दा यो कति पदको केटो झेलमा परेछ भन्ने भन्छ, अनि बुहारीले झेलभित्रै लुगा दौरा सुरुवाल लगेर दिन्छ, अब हुँदै हुँदै पछाडि झेलबाट निस्को, निस्केपछि ती राधा कृष्ण वैजालीहरूले यो केटीले यो केटालाई साह्रै मन पराएको छ, तिमीहरू बिहे गर्छौ भनेर सोधेछन्, अब यो धनीकी छोरी हो नि गरिबको छोरो भनेछ उसले, अनि यसो भन्छ धनीकी छोरी गरिबको छोरो भन्छ भने गरिब धनी गरिब अहिले हेरे होइन मान्छे हेरे हो, मलाई मन पऱ्यो बिहे गर्छन् भने म बिहे गर्छु भनिन्छ बुहारीले, अनि बिहे गरेको त्यतिमा बिहे भयो है। अब बुवाको कुरा गरौँ है, बुवाको चाहिँ आमाले छोडेर जानुभएको कति साल भयो? अहिले 13 वर्ष, 13 वर्ष भयो। के भयो भएको थियो आमालाई चाहिँ? होइन केही न केही अलिक यो दमको बिमार थियो, हजुर दमको बिमारले लगे। ए बुवालाई त 45 सालको भूकम्प थाहा होला नि होइन, के कस्तो भएको थियो त्यति बेला? खोइ हामीलाई त केही गरेर त्यो भूकम्पले, हजुर हामीहरूको चाहिँ अब घर अलिअलि चारकतिर गऱ्यो, अर्थ केही गरेन। 45 सालका भूकम्पले हाम्रो टाढे घर थियो र पनि भत्काएन, केही पनि गरेन। बुवालाई 72 सालको भूकम्प त थाहा छ नि अझै, बुवालाई 90 सालको भूकम्प पनि थाहा छ? 90 सालको भूकम्प थाहा छ, 90 सालको ठुलो भइसाल्यो, त्यति बेला त धेरै विनाश भयो अरे नि त नेपाल, कुहिरी मण्डल सबै धुवाई धुवा थियो। कहाँ हुनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँ? आठाई तेर्थमा, आठाई तेह्रथुममा, आठाई धुवाई धुवा बाघे सङ्क्रान्तिकातिर, हजुर अब दाजु थिए बाबा दाल ठुला त
त्यहाँबाट अलिसाना अनि म भित्र दाजु तरुल लगेर तरुल फोल्दै थिएँ हजुर घर काम हो म त सानो थिएँ अबै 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 भरे दाजु र मलाई डोर्याएर बाहिर निस्केँ ऊ त्यहाँ पुगिसकेँ तपाईँहरूसँग डम्बै खस्यौँ आमा रहेछ तेल बेल्न गइरहेछ माघे छ बेलुका रोटी खानालाई त्यसबेर त अब चेपुवा भन्थे चेपुवामा तेल पेल्ने चलन थियो तेल पेल्नु बेलुका रोटी पकाउने भनेर तेल पेल्न गयो अनि आमाहरू रुँदै आयो छोराछोरी छैन कि छन् कि छैन भनेर आउँदा हामी सबै बाहिर थियौँ अनि सबै छौँ भने सबै छौँ जाति भयो भने अनि यसो पर्थ्यो केराबारीमा एउटा झुप्रो बनाएर राखेँ हामीहरूलाई बेलुका अनि त्यही झुप्रामा धेरै दिन बस्यौँ अनि त्यो घर बनाएपछि त्यही घर बारामती गरेँ त्यही माथि चुच्ची मात्रै खस्यो अर्को केही पनि भएन अलिअलि चर्क्यो तेह्रथुमबाट कति सालमा आउनुभएको भयो यता म त 30 सालमै आएको 30 सालमा अनि हाम्रो केपी शर्मा ओलीज्यूको जन्म चाहिँ कहिले भयो 8 साल फागुन 11 गतेको जन्म उसको 8 साल फागुन 11 गतेको जन्म भनेपछि उतै 13 थुमै जन्मिनु भयो 13 थुममा जन्मेको 13 थुमै पढो अलिकति 4 क्लास हजुर अनि त्यहाँबाट आएँ मधेस अनि घैलाडुमा आएर पढेको घैलाडुमा स्कुल अहिले बुवालाई वर्तमान राजनीतिको अवस्थाबारे थाहा छ कि छैन बुवालाई मलाई थाहा छैन अनि छोरा प्रधानमन्त्री हुनुभएको छ बुवा म यसो गर्छु उसो गर्छु भन्नुभएको हुँदैन मलाई भन्दैन तपाईँको बुवा कहिले भेट भएको थियो छोरासँग भर्खरै मात्रै चाहिँ अस्ति टिकामा टिको लाउनु गएको थिएँ हजुर हजुर अनि अहिले अलिकति अस्वस्थ हुनुहुन्छ भन्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यू उहाँको स्वास्थ्य कस्तो छ अहिले त्यहाँ मैले हिजो नातिनी उयो छ त्यसलाई सोधी हेरेँ अलिक खोकी अलिअलि ज्वरो खोकी छ तर यहाँ घरमा डेरामा बस्दा मान्छेले पिर्दिन्छन् दुःख दिन्छन् भनेर हस्पिटलले राखेको छ भन्ती अब त्यो त के हो बुझिएन उसको भनाइ नातिनीलाई मैले फोन गरेँ त्यो राजेश भन्नेलाई पनि फोन गरेँ राजेशले अलिअलि खोकी छ अलिअलि ज्वरो आयो भन्थ्यो हस्पिटलमा राखेको छ भन्यो अनि त्यो नातिनीलाई फोन गरेँ नातिनीले अलिअलि खोकी हो ज्वरो छ अलिकति अब घरमा डेरामा जाँदा मान्छेले साह्रो पिर्दिन्छन् अब यी हस्पिटलमा 1-2 दिन बस्ने भन्ने सल्लाह भएर हस्पिटलमा बस्नु भइरहेछ बुवालाई चाहिँ कस्तो छ अहिले मलाई त ठिक त राम्रो छ तपाईँ गीत पनि गाउनुहुन्छ अरे नि एउटा गीत गाइदिनु न के गीत गाउनु श्लोक श्लोक जे भए पनि होइन श्लोक त आउँछ गीत त आउँदैन गाइदिनु त श्लोक भनिदिनु के श्लोक भन्नु खोइ अब श्लोक त जे पनि आउँछ नि तर्सु चार समुद्र आदर्श अझै भन्ने इरादा धरि श्रीरामका चरण रविन्द्र परेम अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई त्यही हनुमान हे वीर हो पार्तरी सीताजी कर भेट्दछु म अहिले जान्छु बडो बेग गरी यस्तो श्लोक आउँछ यस्ता श्लोक श्लोक चाहिँ गीत त एक दिन के उसमा त्यही बालुवाटारमा एउटी मगरीले मलाई गीत गाई म ऊ त्यहाँबाट यता आएको बालुवाटारमा एउटी मगरीले बढेर आयो मेर्सेङ्गली लदी छेउछेउमा मगर तिमी त रहेछौ बाहुनको छोरा म परेँ मगर भनी मगर तिरोडी थिएँ आस्तै भने यसले मलाई भनेको भने मैले अरे छेउ बढेर आयो बाँझैमा हिँड्छ मार्सेङ्गली नदी छेउछेउमा के गर्छ तिम्रो र हाम्रो मन मिल्यो भने जाताले के गर्छ भनिए मैले दोहोरी खेल्नु भयो अनि उसले फेरि अर्को भने अनि उसले अर्को भने मैले पनि भनिदिएँ क्या बिहानी खेर झोल्केका घाम नामजाङका बराइमा तिमीले जाँदा तिरोडी हुन्छौ 2-3 साल घरैमा भनिदिएको बरिबरि आए साथी दे 2-3 घरै छन् अरे हजुरबाका 2-3 घरै छन् अरे बडो रमाइलो हुनुहुँदो रहेछ तपाईँ त अहिले नै यतिको रमाइलो हुनुहुन्छ झन् जवानीमा कस्तो हुनुहुन्थ्यो बुवा होइन मलाई त्यस्तो उस्तो साह्रै आउने क्या साह्रै आउने अर्काले भन्यो भने श्लोक भयो गीत होस् त्यसको जवाब झट्टै आइहाल्ने यस्तो थियो अब हामी अन्त्यमा छौँ के भन्न चाहनुहुन्छ तपाईँलाई को हेर्नु भएको छ मलाई त राम्रो हेरे अब राम्रो छ मैले अहिले के छ बिहान बेलुका खाना राम्रो दिन्छन् बस्न
घर सही सही शुद्ध थियो सही छन्। आफ्नो छोरालाई चाहिँ के भन्न चाहनुहुन्छ त? छोरालाई पनि राम्रो छ, छोराले पनि राम्रो भेरिया छ, उताका छोराले पनि राम्रो हेरेको छ, यताका छोराले पनि राम्रै गरिया छ, अब काम गर्नुपर्छ भन्दैनन्। राम्रो छ, ल हुन्छ बुवा, कुरा गरिदिनु भयो, धन्यवाद। ल ल ल। Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.